Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रतिस्थापन बजेट कार्यान्वयनका विषयमा मन्त्रालयका सचिवहरूबीच उच्चस्तरीय छलफल भएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित बैठकमा प्रतिस्थापन बजेटमा राखिएका नयाँ कार्यक्रम तथा अघिल्लो बजेटका आयोजनाहरूको प्रभावकारी कार्यान्वयन गर्ने विषयमा छलफल भएको हो। बजेटमा विकासका आयोजना कार्यान्वयन गरी पुँजीगत खर्च बढाउन मासिक कार्यप्रतिशत निर्धारण गर्ने कार्यविधि तयार गर्नुपर्ने विषयहरूमा तत्काल कार्य सम्पन्न गर्ने अन्तर मन्त्रालय समन्वय गरी निर्णय गर्नुपर्ने विषयलाई यथाशीघ्र अघि बढाउने लगायतका निर्णय भएको छ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले आफ्नो जिम्मामा परेका कामहरूको सूची तयार गरी मासिक कार्यप्रतिशतका आधारमा तत्काल कार्यान्वयनको कार्ययोजना बनाउन सचिवहरूलाई निर्देशन दिएका छन्। बजेट कार्यान्वयन र पुँजीगत खर्चका सम्बन्धमा अर्थ मन्त्रालयबाट सम्पादन हुने कार्यहरूमा कुनै ढिलाइ नहुने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। मन्त्री शर्माले अर्थ मन्त्रालयमा आएका कार्यविधि निर्माण सम्बन्धी पुराना फाइलहरू 7 दिनभित्र र अब प्राप्त हुने नयाँ फाइलहरू 3 दिनभित्र टुङ्गो लगाउने गरी तीव्र गतिमा काम गर्न निर्देशन दिएका छन्। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले प्रतिस्थापन बजेटले निर्धारण गरेको 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सबै मन्त्रालयहरूले धेरै नै मेहनत गर्नुपर्ने बताएका छन्। अर्थ सचिव मधु कुमार मरासनीले गठबन्धन सरकारको न्यूनतम साझा नीति कार्यक्रम अनुसार आएको प्रतिस्थापन बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन मासिक कार्ययोजना बनाएर तत्काल काम थाल्नुपर्नेमा जोड दिएका छन्। नेताहरू माथिको कारबाही फुकुवाका विषयमा कङ्ग्रेसभित्र विभेद हुने गरेको छ। उस्तै प्रकृतिका कारबाहीमा कसैले विधान विपरीत फुकुवा पाउने र कसैले समय अवधि सकिँदा पनि नपाउने विभेदपूर्ण व्यवहार भइरहेको छ। निर्वाचनमा बागी उठेका नेताहरूमाथिको कारबाही र फुकुवामा फरक मापदण्ड अपनाएको भन्दै कङ्ग्रेसभित्र असन्तुष्टि बढेको छ। पार्टी विधानमा बागी उठ्ने जो कोही पनि 5 वर्षसम्म पार्टीबाट निष्कासित हुने व्यवस्था छ। तर पार्टीले उस्तै प्रकृतिका घटनामा फरक निर्णय गरेको छ। कारबाही फुकुवा विधान अनुसार होइन पहुँचका आधारमा भएका छन्। 2070 कै निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 2 का मा रामचन्द्र पौडेल विरुद्ध बागी उठेका पूर्णबहादुर गुरुङको कारबाही फुकुवा भयो। विधान अनुसार कारबाही फुकुवा गर्न 5 वर्ष पुग्नु पर्ने हो, तर त्यो अवधि नपुग्दै गुरुङको कारबाही फुकुवा भयो र 2074 को आम निर्वाचनमा जनजाति कोटाबाट समानुपातिक सांसदको बन्द सूचीमा उनको नाम 8 नम्बरमा राखियो। गुरुङको कारबाही फिर्तामा पौडेल आफैले पहल गरेका थिए। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा चितवन 4 बाट तत्कालीन पार्टी सभापति सुशील कोइराला विरुद्ध बागी उठेका विकास कोइरालालाई 8 वर्ष पुग्न लाग्दा समेत कङ्ग्रेसले कारबाही फुकुवा गरेको छैन। बागी उठेका अधिकांश नेताहरूको कारबाही फुकुवा भइसकेको छ। कारबाही फुकुवामा विभेदपूर्ण व्यवहार भएको भन्दै कोइराला असन्तुष्ट छन्। कङ्ग्रेसमा यी बाहेक अरू 2 घटना पनि छन् जसले कारबाहीमा विभेदपूर्ण व्यवहार भएको देखाउँछ। 2070 कै निर्वाचनमा पार्टीले टिकट नदिएपछि कपिलवस्तुको क्षेत्र नम्बर 2 बाट बागी उठेका अतहर कमालले चुनाव जिते। पार्टीकै उम्मेदवार विरुद्ध बागी उठेको भनेर उनलाई कारबाही पनि भयो, तर केही समयपछि कारबाही फुकुवा गरेर उनलाई कङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्य बनाइयो। पार्टीभित्रको कुनै गुटमा छैन। केन्द्रका नेताहरूसँग स्वार्थ नमिलेकाले पार्टीको विधान अनुसार पाउने अधिकार पनि मलाई दिएन। यो पूर्ण रूपमा व्यथिति हो। म माथिको अन्यायको जिम्मेवारी नेतृत्वको हिसाबले सभापतिले लिनुपर्छ। सभापतिले सबैलाई समान व्यवहार गर्नुपर्ने हो, तर उहाँले त्यसो गर्नु भएन। पार्टीलाई विधान अनुसार चलाउनु पर्ने पार्टीको केन्द्रीय समिति हो, तर केन्द्रीय समितिमा पनि विधानमिचेर गरिएको कारबाहीको विरुद्धमा कसैले पनि आवाज उठाएनन्। पार्टीको विधान अनुसार मेरो कारबाही फुकुवा हुनुपर्ने हो। मैले गरेको योगदानको पनि त कदर हुनु पर्यो नि।
नेकपा एमाले पार्टीको सुदूरपश्चिम इन्चार्जमा भीमा रावल कि लेखराज भट्ट भन्ने विवाद मिलाउने जिम्मा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। सोमबार बसेको स्थायी कमिटी बैठकमा सुदूरपश्चिम इन्चार्जबारे छलफल भएको र रावल र भट्टमध्ये कसलाई सुदूरपश्चिम इन्चार्ज बनाउने भन्ने विवाद उत्पन्न भएकाले त्यसलाई मिलाउने जिम्मा केपी शर्मा ओलीलाई दिएको बताइएको छ। बैठकमा सहभागी एक नेताका अनुसार रावल र भट्टको जिम्मेवारी विवादमा उच्चस्तरीय कार्यदलका नेताहरूसँगको छलफलमा अध्यक्ष केपी शर्मा ओलीले मिलाउने भएका हुन्। जेठ 2 लागू भइसकेको छ। सुदूरपश्चिमको हकमा उच्चस्तरीय कार्यदलसँगको सल्लाहमा अध्यक्षले मिलाउनुहुन्छ, ती नेताको भनाइ छ। उनले रावल र भट्टमध्ये कसलाई एकलाई सम्मानपूर्वक अर्को जिम्मेवारी दिन सकिने भन्दै 10 बुँदे 90% समाधान भइसकेको समेत दाबी गरेका छन्। यसअघि उपाध्यक्ष रावलले पार्टी जेठ 2 मा फर्कने सहमति कार्यान्वयन नभएको भन्दै असन्तुष्टि बनेका थिए। त्यस्तै सोमबारको स्थायी कमिटीमा विधान महाधिवेशनमा पेश गर्ने गरी आइतबार केन्द्रीय कमिटी बैठकले पारित गरेका 3 प्रतिवेदनमाथि आएका सुझाव समेट्ने बारे सामान्य छलफल भएको उनले बताएका छन्। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटीको सोमबार बसेको बैठकमा अध्यादेश फिर्ताका लागि सहमति जुटेको ब्रिफिङ गरेका हुन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा प्रचण्डले दलहरूबीच अध्यादेश फिर्ता लिने सहमति भएको बताएका हुन्। त्यस्तै प्रचण्डले अब शीर्ष नेताहरू बसेर मन्त्रालय बाँडफाँड गर्ने र सीमासम्म मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेको समेत बताएका छन्। अध्यादेश फिर्ता लिने प्रक्रिया सुरु हुन्छ भनेर अध्यक्षले भन्नुभएको छ। प्रक्रिया मिलाएर सरकारले फिर्ता लिन्छ होला, माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गणेश शाहले बताएका छन्। मन्त्रालय भागबण्डाको विषयमा अहिलेसम्म प्रवेश नै भएको छैन। अब यस विषयको समेत टिङ्ग लाग्छ भनेर भन्नुभएको छ। संगठनात्मक प्रतिवेदन र मन्त्रीहरूबारे छलफल गर्न भोलि 3 बजे स्थायी कमिटीको बैठक बोलाइएको छ। आइतबार बसेको सत्ता गठबन्धन बैठकमा अध्यादेश फिर्ता लिने सहमति समेत भएको थियो। पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा प्रचण्डले दलहरूबीच अध्यादेश फिर्ता लिने सहमति भएको समेत बताएका हुन्। त्यस्तै प्रचण्डले अब शीर्ष नेताहरू बसेर मन्त्रालय बाँडफाँड गर्ने र पर्सीसम्म मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेको समेत जानकारी दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटीको बैठक बसेको बैठकमा अध्यादेश फिर्ताका लागि सहमति जुटेको समेत बताइसकेका छन्। अध्यादेश फिर्ता लिने प्रक्रिया सुरु भएर अध्यक्षले भन्नुभएको छ। प्रक्रिया मिलाएर सरकारले फिर्ता लिन्छ होला, माओवादी केन्द्रका स्थायी समिति सदस्यहरूले बताउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा भइरहेका जुनसुकै गतिविधिलाई पनि माओवादी केन्द्रले नजिकैबाट निहालेर त्यसको सतर्कताका साथ त्यसलाई कुनै पनि हालतमा देशलाई अधोगतितिर लैजान रोक्ने अध्यक्ष प्रचण्डले दाबी समेत गर्दै आउनु भएको छ। पुष्पकमल दाहाल प्रचण्डले यसअघि माओवादी केन्द्र छाडेकाहरूलाई पछुतो हुने पनि बताउँदै आउनु भएको छ। त्यस्तै माओवादी केन्द्रमा रहँदै आएका नेताहरूले प्रचण्डको साथ नछाड्ने भन्दै उनीहरूले प्रचण्डलाई अहिलेसम्म साथ दिइरहेको बताउँदै भविष्यमा पनि साथ दिने बताउँदै आएका छन्। नेकपा कम्युनिस्ट पार्टी एमालेका उपसचिव घनश्याम भुसालले पार्टीको मार्गदर्शन सिद्धान्त जनताको बहुदलीय जनवादमाथि प्रश्न उठाएका छन्। पार्टी अध्यक्ष र महासचिवले प्रस्तुत गरेका दस्तावेजमाथि तेस्रो धारका नेता भुसालले 3 बुँदे असहमति प्रस्तुत गरेका हुन्। आइतबार सम्पन्न पार्टी केन्द्रीय समितिको बैठकपछि उनले भनेका थिए, जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौँ। अहिलेसम्म त्यसलाई सिद्धान्तको रूपमा परिभाषित गरेका छैनौँ। अफिसियल्ली आधिकारिक रूपले त्यसलाई व्याख्या गरेका छैनौँ। यस विषयमा पनि हामी यसरी लामो समयसम्म
जान सक्दैनौँ। जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौँ, तर त्यो के हो भन्ने कुरा नै नभनेर पनि जान सकिन्छ। तसर्थ यो पनि हामीले परिपूर्ण गराउँ भन्ने मेरो कुरा हो। उपसचिव भुसालले जनताको बहुदलीय जनवाद आँखा नदेख्नेले हात्ती छामे जस्तो हुन नहुने टिप्पणी समेत गरेका छन्। उनले थपे, हामीले जनताको बहुदलीय जनवादको कुरा गरेका छौँ, त्यो चाहिँ हामी जसले जे भन्छ त्यो आँखा नदेख्नेले हात्ती छामे जस्तो, जसले जे बुझ्यो त्यही भयो, त्यसलाई परिभाषित गरेका छैनौँ। जनताको बहुदलीय जनवादले के गर्छ? साम्राज्यवादको विरोध गर्छ, जनताको समर्थन गर्छ, जनताको पक्ष लिन्छ, महिलाको पक्ष लिन्छ, युवाको पक्ष लिन्छ। यस्ता अनेकन कुरा भन्न सकिन्छ, तर स्वयं जनताको बहुदलीय जनवाद के हो भन्ने कुरा हामीले परिभाषित गरेका छैनौँ। आइतबार केन्द्रीय कमिटीको बैठकमा भुसालले हलबाटै उठेर आफ्नो रिजर्भेसन दर्ता गराएका हुन्। अध्यक्ष केपी ओलीले छोटोमा कुरा गरौँ भन्दै भुसाललाई रोक्न खोजे पनि पछि आइतबारको बैठकमा केही नोकझोक समेत भएको थियो। भुसालले छोटो र लामो भन्दा पनि आफ्ना कुराहरू राख्न पाउनुपर्ने र एमालेको निर्णयमा आफ्नो पनि योगदान रहेको बताएका थिए। संसद विघटन भए